नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पुस दसमा बनेको राजनैतिक समीकरण यति बेला बदलिएको छ र यो बदलिएको राजनैतिक समीकरण यति बेला चर्चा र बहसको विषय बनेको छ। पुस दसमा जुन प्रकारको समीकरण बनेको थियो त्यो समीकरण भत्कँदै गर्दा केही राजनैतिक दलहरू नेकपा एमाले तिर रहेका छन् र केही राजनैतिक दलहरू माओवादी केन्द्र नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जो पुस दस गते बनेको नयाँ राजनैतिक समीकरणलाई अगाडि बढाउँदै ऊ सरकारमा सामेल भएको थियो। त्यो पार्टीका सभापति रवि लामिछाने देशको उपप्रधान सहित गृह मन्त्री बन्नु भएको थियो। तर एउटा प्रकरण जो सतहमा आयो र त्यसपछि उहाँको पार्टी सरकारबाट बाहिरियो। अहिले फेरि जुन नयाँ राजनैतिक समीकरण यति बेला बनेको छ, यो नयाँ राजनैतिक समीकरण बन्दै गर्दा नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका छन् र सरकारबाट पनि बाहिरिएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी जो फरक परिस्थितिमा सरकारबाट बाहिरियो तर अहिलेको राजनैतिक समीकरणमा आएको जो फेरबदल हो, यो फेरबदलपछि ऊ पनि सरकारलाई दिएको समर्थनबाट पछि हट्छ भन्ने धेरैको अनुमान थियो। त्यो अनुमान विपरीत उसले सरकारलाई, प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन भने दिइरहेको छ। यसका पछाडिका कारण के होलान् ताकि राप्रपा र एमाले सरकारलाई दिएको समर्थन नै फिर्ता लिइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ किन प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरिरहेको होला? हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको उम्मेदवार, यसअघि रहनुभएका उम्मेदवार साजन विश्वकर्मा। उहाँसँग हामी अब विस्तृत कुराकानी गर्दैछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु सर। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनु भएको थियो भक्तपुरबाट, भलै निर्वाचनमा विजय हासिल गर्न सक्नु भएन। यद्यपि यहाँको समग्रमा नि निर्वाचन अनुभव कस्तो रह्यो, के रहेछ, कस्तो हुँदो रहेछ निर्वाचन, अलिकति अनुभव सेयरिङ गरिदिनुहोस् न सुरुमा चाहिँ। राष्ट्रिय स्वतन्त्र पार्टी हुनुमा आबद्ध हुनुभन्दा पहिला विभिन्न राजनीतिक पार्टी र विभिन्न सामाजिक संस्थामा मेरो अनुभवहरू धेरै लामो छन् र 2064 चुनाव चाहिँ मैले प्रत्यक्ष रूपमा भोगेको छु। म आफै उम्मेदवार नभए पनि विभिन्न राजनीतिक पार्टी अथवा विभिन्न साथीहरूलाई चाहिँ सहयोग गरेको छु र त्यसको अनुभव बेग्लै थियो। र स्वयं आफै उम्मेदवार भइसकेपछि र मङ्सिर 4 चुनावमा आफै उम्मेदवार भइरहँदाखेरि त्यहाँ विभिन्न एउटा चाहिँ विश्वविद्यालयमा पढ्न गए जस्तो फिल भयो मलाई। राजनीति गरिरहँदाखेरि जब हामी अरू उम्मेदवारलाई 64 चुनावमा अरू उम्मेदवारलाई चाहिँ हामी व्यवस्थापन अथवा चाहिँ उहाँहरूलाई चाहिँ जिताउनको लागि लागिरहेको अभियानमा हुँदा या यता आफै उम्मेदवार हुँदाखेरिको अनुभव चाहिँ धेरै फरक हुँदो रहेछ। त्यसले धेरै कुराहरूको पाठ सिकाउँदो रहेछ र समाजको मनोविज्ञान र नेपाली जनताको चिन्तन कस्तो छ र हाम्रो भूगोल कस्तो रहेछ र त्यहाँको चाहिँ सामाजिक सांस्कृतिक रूपमा राजनीतिले कसरी चाहिँ त्यसलाई जोडिरहेको कुराहरू छन् भन्ने कुराहरूको चाहिँ नजिकबाट चाहिँ जब आफै उम्मेदवार भइसकेपछि चाहिँ त्यो चाहिँ तितामिठा अनुभवहरू चाहिँ बटुल्न पाएँ मैले। र त्यो सँगसँगै आफ्नो भूगोललाई, हामीले आफ्नो भूगोलबाट राजनीति गर्नुपर्ने कुराहरू चाहिँ त्यसबाट चाहिँ जुन खालको एउटा प्रत्यक्ष रूपमा आफू त्यो ठाउँमा समावेश भएर उभिरहँदाखेरि जनताको आशा, विश्वास, एउटा भरोसा कस्तो रहेछ भन्ने कुराहरूको पनि अनुभव चाहिँ नयाँ ढङ्गले चाहिँ गर्न पाएँ यसपालि। तपाईँको निर्वाचन अनुभव यस्तो रह्यो होइन,
तपाईं योभन्दा अगाडि अरु पार्टीमा आबद्ध हुनुहुन्थ्यो तपाईंको अन्य पार्टीमा आबद्ध रहँदाखेरिको अनुभव र राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछिको यो पार्टीको एकजना नेता कार्यकर्ताका रूपमा अगाडि बढिरहँदाको अनुभव पनि भन्दिनुस् न अब सबैभन्दा मेरो अब राजनीतिक यात्रा त मेरो खास पनि माओवादी आन्दोलनबाट सुरु भयो त्यति बेला अब एउटा खालको समस्या थियो त्यो जातीय विभेदको समस्या थियो त्यो जातीय विभेदको समस्यालाई उन्मूलन गर्नुपर्छ यो जातीय विभेदलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने जो खालको एउटा एजेन्डा माओवादीले बोकेको थियो त्यही अनुसारले चाहिँ एउटा माओवादी आन्दोलनमा उमिए त्यति बेला जानेर हो या अनजानमा हो किनभने राज्य सत्तामा चाहिँ साँच्चीकै सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्नुपर्छ भन्ने जो उद्देश्य बोकेको थियो माओवादी पार्टीले त्यति बेला चाहिँ म दलित मुक्ति मोर्चाबाट मैले राजनीति सुरु गरेँ र विभिन्न चाहिँ युवा मोर्चाहरूमा काम गर्दै मेरो चाहिँ 12 वर्ष चाहिँ युवा अवस्थाको 12 वर्ष चाहिँ प्रत्यक्ष रूपमा सक्रिय रूपमा नेकपा माओवादी अहिलेको केन्द्रसम्म चाहिँ मेरो बित्यो र त्यति बेलाको माओवादीमा जुन खालको एउटा जनवादी अभ्यास गरेथ्यौँ हामीले त्यहाँ चाहिँ दुईवटा कुरा हुन्थ्यो एउटा कस्तो हुन्छ नि विचारहरूमा चाहिँ हामीले आफ्नो फरक मतहरूको चाहिँ त्यहाँ दर्ज हुन्थ्यो फरक मतहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ स्पेस दिइन्थ्यो कि बहुमतलाई चाहिँ स्वीकारिन्थ्यो कदर गरिन्थ्यो भने अल्पमतलाई चाहिँ अल्पमतमा परेका विचारहरूलाई चाहिँ सम्मान गरिन्थ्यो त्यस्तो खालको कल्चरबाट चाहिँ पोलिटिक्समा हामी आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइपुग्दाखेरि अलिक फरक लाग्यो फरक के अर्थमा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै भनियो भने नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ ढङ्गबाट चाहिँ एउटा स्थापना अथवा चाहिँ निर्माण भएको पार्टी हो भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ किनभने अन्य जति पनि अहिलेको नेपालको लोकतान्त्रिक आन्दोलनमा सपोर्ट गर्ने जति पनि लोकतान्त्रिक पार्टी भन्नेहरू छन् उहाँहरू हिजो कुनै न कुनै एउटा चाहिँ सशस्त्र युद्ध अथवा चाहिँ एउटा हिंसात्मक एउटा चाहिँ उसबाट ब्याकग्राउन्डबाट आउनुभएको छ तर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो नेपालको लोकतान्त्रिक आन्दोलनमा साँच्चीकै लोकतान्त्रिक प्रणाली र चाहिँ विधिलाई स्वीकार गरेर निर्माण भएको पार्टी हो त्यस कारणले गर्दा पुरानो पार्टी र यो पार्टीसँग कार्य आफूले चाहिँ कामहरू गर्दाखेरिको अनुभवहरू चाहिँ अलिक फरक छ अनुभवहरू फरक मात्र होइन कि अलि यो चाहिँ अलिकति नयाँ प्लेटफर्म भएको भएर यसमा चाहिँ अब यस योभित्र यो पार्टीभित्र चाहिँ फरक किसिमका अलग धारको अलिकति नयाँ किसिमले चाहिँ निर्माण भएको भएर यहाँको चाहिँ विचारहरू यहाँका चाहिँ सिद्धान्तहरू अथवा चाहिँ यहाँभित्र चाहिँ काम गर्न चाहिँ अलिकति फराकिलो अलिकति सहज वातावरण चाहिँ देख्छु मैले पार्टीको तुलनात्मक त्यो अनुभव यस्तो रह्यो होइन अब नेताको अनुभव यहाँको नजरमा तपाईँले यसअघि काम गरेको पार्टी माओवादी केन्द्र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तपाईँको नजरमा यति बेला कस्तो नेता र तपाईँको यति बेलाको पार्टी सभापति रवि लामिछाने तपाईँको नजरमा यति बेला कस्तो नेता हुन त यति बेलाको नेता नै राम्रो नेता लाग्छ यद्यपि केही त्यस्ता कुराहरू जो भन्न मिल्ने केही छ भनेदेखि त्यो तुलनात्मक रूपमा नि उहाँका सबल पक्ष या यहाँका सबल पक्ष उहाँका दुर्बल पक्ष या यहाँका दुर्बल पक्ष यसरी तुलना गरेर केही भन्न सकिन्छ मिल्छ त्यसरी भन्न नेकपा माओवादी केन्द्रका अध्यक्ष जो अहिले पुष्पकमल दाहाल हुनुहुन्छ उहाँ चाहिँ अहिले पुष्पकमल दाहाल हो प्रचण्ड होइन हामी प्रचण्डलाई मान्थ्यौँ किन किनभने प्रचण्ड साँच्चीकै नेपाली समाज र नेपालको जो वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याहरू जुन विद्यमान समस्याहरू छन् त्यो समस्याको हल गर्नको लागि वैज्ञानिक समाजवादी दृष्टिकोण लिएर चाहिँ जसरी चाहिँ एउटा माओवादी आन्दोलन एउटा चाहिँ उत्सर्गमा पुर्याइरहँदाखेरि जुन खालको एउटा चाहिँ दृढ सङ्कल्प लिएको थियो माओवादी आन्दोलन र त्यसको नेतृत्व प्रचण्डले साँच्चीकै लाग्थ्यो कि साँच्चीकै सर्वहारा वर्गको राज्य सत्ता स्थापित हुन्छ अब किसानको यो सत्ता बन्नेछ मजदुरको यो सत्ता बन्नेछ र श्रमिकहरूको चाहिँ राज्य सत्तामा समान पहुँच हुन्छ भनेर जो खालको एउटा चाहिँ सपना देखाइएको थियो साँच्चीकै लागेको थियो कि त्यो आन्दोलनबाट मात्र साँच्चीकै नेपालको राज्य सत्तामा चाहिँ सबै उत्पीडितहरूको चाहिँ समान पहुँच हुन्छ भन्ने लागेको थियो तर के हो त भन्दाखेरि हिजोको अवसरवादी सर्वहारा वर्ग भन्छु म हिजोको सर्वहारा वर्ग हुन् तिनीहरू तर कस्तो थियो भने अवसरवादी सर्वहारा थिए छन् जब तपाईँको चाहिँ 64 पछिको राजनीतिक ब्याकग्राउन्डमा
आइपुगे त्यति बेला के भयो भने ती अवसरवादी सर्वहारा वर्ग चाहिँ सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्न हैन कि दलाल पुँजीपति वर्गको चाहिँ अधिनायकत्व स्थापित गर्नको लागि थप मलजल गर्नलाई चाहिँ आफै के गर्त नव धनाद दिएर पुँजीपति वर्गमा रूपान्तरण भयो तत्पश्चात चाहिँ यी प्रचण्ड चाहिँ साच्चै के भन्यो पुष्पकमल दाहालमा परिवर्तन भयो त्यसकारणले गर्दा हामीले त्यति बेलासम्म पनि स्वीकार गर्दै गयौँ जबकि नेकपा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ पार्टी एकता हो भयो नि नेकपा बन्यो जबसम्म त्यति बेलासम्म पनि हामीले स्वीकार गरेका थियौँ कि अबको नेपालको परिवर्तन यदि कोहीबाट हुन्छ भने त्यो भनेको प्रचण्डबाट नै हो भन्ने लाग्थ्यो तर जब त्यो पार्टी एकता भयो त्यो पार्टी एकताको आधारलाई हेर्दाखेरि पार्टी एकताको आधार साँच्चीकै चाहिँ देश र जनताको पक्षमा थिएन सीमित दलगत स्वार्थ र केही व्यक्तिगत स्वार्थमा लिप्त थियो त्यस कारणले चाहिँ हामीले त्यसमा चाहिँ नोट अफ डिसिसन दियौँ र यो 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 तरिकाबाट नेपाली समाज परिवर्तन हुन सक्दैन र यो नेपालको राजनीतिमा चाहिँ यो नेकपा जो बन्यो त्यसले चाहिँ कुनै पनि परिवर्तन गर्न सक्दैन किनभने त्यसको आधार नै फितलो थियो त्यस कारण कुनै पनि आधार बलियो छ कि छैन भन्ने कुराले त्यसको चाहिँ अधिरचनाको चाहिँ आयु रहन्छ क्या त्यो अधिरचना कतिको टिक छ भन्ने कुरा चाहिँ त्यो कुराको आधार कस्तो छ भन्ने कुराले डिटरमाइन गर्नु भएको भएर नेकपा बनिसकेपछि त्यसको त्यो जुन खालको आधार थियो त्यो फितलो थियो त्यो अवसरवादबाट अभिप्रेरित थियो त्यस कारणले चाहिँ त्यो अवसरवादबाट प्रेरित भयो अभिप्रेरित भएको राजनीतिमा हामी समावेश हुन सकेनौँ र हामी फरक ढङ्गले स्वतन्त्र रूपमा चाहिँ हामी अगाडि बढ्यौँ त्यस कारणले गर्दा यो अर्थमा चाहिँ हिजोको प्रचण्ड र आजको पुष्पकमल दाह हिजोको प्रचण्डलाई स्वीकार गर्न सकिन्छ तर आजको पुष्पकमल दाहाललाई स्वीकार गर्न सकिँदैन यो भयो प्रचण्ड प्रचण्डको त्यसैमा अब जस्तो तपाईँको अहिलेका पार्टी सभापति रवि लामिछाने तपाईँले सम्भवतः टेलिभिजनमा हुँदा यसअघिको जो तुलना गर्दाखेरि टेलिभिजनमा रहेको रवि लामिछानेसँग तुलना गर्नु होला होइन या त्योभन्दा अगाडिको तपाईँको कुनै सम्बन्ध त्यस्तो केही थियो भने त्यति बेलासम्म पनि यहाँले तुलना गरेर भन्नु होला टेलिभिजनमा रहँदाखेरिको रवि लामिछाने र टेलिभिजनबाट बाहिरिएर एउटा दलको प्रमुख हुँदै गर्दाको रवि लामिछाने कस्तो होइन अब यस्तो छ यो अलिक फरक फरक तरिकाले विश्लेषण गर्नुपर्ने आवश्यकता छ के हो भन्दाखेरि जस्तै जब नेपालको राजनीतिमा विश्लेषण पत्रकारिता गरिरहँदाखेरि चाहिँ विश्लेषण गर्नुभयो विश्लेषण चाहिँ बाहिर बसेर विश्लेषण गर्नु र जब राष्ट्रिय राजनीतिको एउटा मूलधार पार्टीको चाहिँ नेतृत्व गरिरहँदाखेरि जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसकेपछिको उहाँको पुरानो एउटा चाहिँ आक्रोशित हुने शैलीबाट जसरी प्रस्तुत हुनुहुन्थ्यो त्यसलाई अलिकति संयमता अपनाएको पनि देखिन्छ होइन र अब कस्तो हुँदो रहेछ भने बाहिर बसेर जति हामीले बोलिरहन्छौँ सरकारमा अथवा चाहिँ राजनीतिमा आइसकेपछि मूलधारमा आइसकेपछि त्यो चाहिँ गर्न सकिँदो रहेनछ भन्ने कुराको प्रमाण चाहिँ उहाँ पनि एउटा हो किनभने किनभने जब उहाँ पत्रकार भइरहँदाखेरि जसरी उहाँले चाहिँ आलोचना गर्नुहुन्थ्यो नि उहाँ त आज आलोचित हुने ठाउँमा हुनुहुन्छ नि त्यस कारणले गर्दा आलोचना गर्न सजिलो छ तर त्यो आलोचनालाई चिर्नको निमित्त त्यो आलोचनालाई चाहिँ पस्ट्याउनको निमित्त जब त्यो आलोचित हुने ठाउँमा पुग्नुभयो त्यसपछि उहाँको एउटा चाहिँ हरेक कुराहरू मैले देख्छु एउटा शालीनता होइन अथवा भनौँ जुन खालको एउटा उग्र हुनुहुन्थ्यो नि उग्र नै भन्छु म अलिकति होइन मेरो नेतृत्व भनिरहँदाखेरि मैले फेरि कुरा चाहिँ लुकाएर होइन कि खुलस्त गर्नुपर्छ त्यस कारण त उहाँले जो पत्रकारिता हुँदाखेरिको अवस्था र एउटा नेताको रूपमा उहाँले जो खालको अहिलेको अभिव्यक्तिहरू दिइरहनु भएको छ हिजो पत्रकार हुँदाखेरिको आक्रोश र अहिलेको शालीनता चाहिँ देख्छु मैले अहिले शालीन आफ्नो आफ्नै आफ्नै पार्टीको सभापतिको विषयमा सार्वजनिक सञ्चार माध्यममा बोल्न कठिन नै हुन्छ यद्यपि त्यो कठिनताका बिचमा पनि छैन आफ्नो पार्टी सभापतिको विषयमा यति भन्नुभयो अब यति बेलाको समसामयिक राजनीतिका विषयमा थोरै केही कुरा गर्न चाहेँ है मैले जस्तो तपाईँको पार्टी नि राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा नै राष्ट्रिय राजनीतिमा त्यो स्थापित हुन सफल भयो पार्टी सुरुवात गरेको केही महिनामा नै निर्वाचनमा उभियो जो मान्छेहरूले अनुमान गरेको भन्दा धेरै सिट संसदमा प्राप्त गर्न पनि सफल भयो सरकारमा
जानुपर्छ या जानु पर्दैन भन्ने त्यो फरक मतका बीचमा तपाईँको पार्टी सरकारमा पनि गयो, सरकारमा गएको छोटो समयमा नै सरकारबाट बाहिरियो पनि, जस्तो पार्टीभित्र समीक्षा पनि भयो होला तपाईँहरूको या के भयो होला होइन, पार्टी नै यो बीचमा जो पुस दसको सहमति गरेर सरकारमा गयो र छोटो अवधिमा नै बाहिरिनुपर्ने अवस्थामा जो पार्टी आइपुग्यो, सरकारमा पार्टी जान हुन्थ्यो या हुँदैन थियो, गएर पार्टीले ठिक गर्यो या गरेन, के भन्नुहुन्छ? होइन, अब यो पुस मङ्सिर चार गतेको जो जनताले दिएको मतपरिणाम छ, जो जनादेश छ, त्यसलाई चाहिँ हामीले स्वीकार गरेर नेपालको आमूल रूपान्तरणको लागि सत्तामा जानुपर्ने थियो। त्यो बाध्यात्मक परिस्थिति थियो, किनभने सत्ता बाहिर मात्र रहेर चाहिँ जनताको इच्छा आकाङ्क्षा र जनताले जुन खालको विश्वास गरेको थियो, जुन आशा गरेको थियो, त्यो आशाको परिपूर्ति गर्ने एउटै मात्र थियो राजनीतिमा, त्यो भनेको सत्ता नै हो। राजनीतिको मूल ध्येय नै सत्ता हो, सत्ताबाट नै जनताको समस्याको सम्बोधन गर्ने हो र सत्ताले नै सबै कुराको निर्धारण गर्ने हुँदाखेरि सत्तामा त जानु नै पर्ने थियो, यद्यपि त्यहाँ हाम्रो बहुमत थिएन होला, किनभने यो अहिलेको सरकारमा जानुपर्ने के हो, कस्तो विषम परिस्थिति बन्यो भने बाहिर बसेर ठुलो ठुलो हेर्नुपर्ने अवस्था थिएन, भित्रै गएर चाहिँ केही हस्तक्षेप गर्नुपर्ने अवस्था थियो। त्यस कारण गर्दा हामीले कसरी विश्लेषण गरेका छौँ भने, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सरकारमा गयो, सरकारमा जानुपर्ने थियो, त्यो अनुभव तितामिथा अनुभवहरू बटुल्यो, त्यो अनुभवको आधारमा पनि अब आउने दिनहरूमा सरकारमा रहँदाखेरि कसरी प्रस्तुत हुने अथवा चाहिँ प्रतिपक्षमा बस्दाखेरि कसरी प्रस्तुत हुने भन्ने कुराको चाहिँ एउटा चाहिँ पाठ सिक्यो, त्यो एउटा पाठ तितामिथा अनौठो पाठहरू पनि सिक्यो। त्यस कारण गर्दा अहिलेसम्मको यो पछिल्लो चरणसम्म आइपुग्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा समावेश हुनुपर्ने बाध्यात्मक परिस्थिति, त्यो समावेश भयो, तर यहाँसम्म आइपुग्दा जसरी हामी पुस दसको चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमतिलाई अस्वीकार गर्ने जो वातावरण बन्यो, तत्पश्चात हामी सरकारबाट बाहिर्यौँ तर हामीले समर्थन फिर्ता लिएनौँ। कारण के थियो भने नेपालको राजनीति र नेपालको लोकतन्त्रलाई हामी अस्थिरतातिर ढकल्न चाहँदैनथ्यौँ, हामी नेपालको राजनीतिलाई अस्थिरताको बाधक बन्न चाहँदैनथ्यौँ। म त्यो समर्थन यो फिर्ता नलिएको सन्दर्भमा एक्सनमा आउँछु। जस्तो सरकारमा जानु ठिक थियो, यहाँले भन्नुभयो सरकारबाट जसरी बाहिरियो नि, बाहिरिनु गलत थियो भनेर केही भनिरहेछन्, कतिपयले होइन ठिक थियो भनेर भनिरहेछन्। त्यति बेला सरकारबाट बाहिरिनु पर्नाको मुख्य कारण भनेको तपाईँहरूसँग पुस दसमा जो भएको सहमति भनिन्छ गृह मन्त्रालय तपाईँको पार्टीलाई दिने भन्ने कुरा, र त्यसमा पनि तपाईँको पार्टी सभापतिलाई दिने भन्ने कुरा, उहाँ फरक सन्दर्भ फरक कारणले गृहमन्त्री पदबाट उहाँ मुक्त हुनु पर्यो, सांसद पदबाट मुक्त हुनु पर्यो, त्यो फरक एउटा सन्दर्भ छ। तर गृहमन्त्री पद तपाईँको पार्टीलाई नदिएकै कारणले सरकारबाट चाहिँ नबाहिरिएको भए पनि हुन्थ्यो भनेर केहीले भनेछन् र केहीले चाहिँ होइन बाहिरिनै पर्थ्यो भनेर भनेछन्। एक हिसाबले हेर्दाखेरि त्यो गृहमन्त्री एउटा पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यति चाहिँ नगरे हुन्थ्यो नि, कम्तीमा सरकारमा नजानु गइसकेपछि बरु अरू जो जनतासँग प्रत्यक्ष जोडिने प्रकारका अरू मन्त्रालयहरू लिएर केही गरेर त्यसको क्षतिपूर्ति एक हिसाबले गराएर भए पनि सरकारमा रहेको भए राम्रो हुन्थ्यो होला भनेर पनि भनिरहेका छन्। तपाईँ त प्रत्यक्ष रूपमा जनतासँग जोडिरहनु भएको छ, जनतासँग दिनानुदिन तपाईँ उठबस गर्नुहुन्छ, होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै माया गर्ने जनताले यो विषयमा के भनिरहेका छन्, जे हो त्यही कुरा भनिदिनुहोस् ल। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुँदैन भन्ने कुरा विषयमा दुईवटा मतहरू आएको छ। केही जनता आम नागरिकहरूले सरकारमा जानुपर्छ र सरकारमा गइसके पश्चात न जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्छन् भन्ने एउटा खालको आशय रह्यो बाहिरिएको सन्दर्भमा र बाहिरिएको सन्दर्भमा पनि
बहुमत जनताहरू नागरिकहरू जो हामीसँग प्रत्यक्ष रूपमा सरकार र जोडिएका हुनुहुन्छ र विभिन्न सामाजिक सञ्जालबाट पनि त्यो खालको प्रतिक्रियाहरू देखेका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णय सही थियो भनेर किनभने हामीले त एउटा गृह मन्त्रालय नदियो भनेर चाहिँ हामीले सरकार छाडेका होइनौँ हामीले सरकार छाड्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि पुस 10 गते चाहिँ जुन खालको एउटा राष्ट्रिय सहमति भयो त्यो राष्ट्रिय सहमतिमा उल्लेख गरेको जिम्मेवारीको विषयमा एउटा रह्यो नै पुस 10 को सहमतिलाई राष्ट्रिय सहमति भन्नु भनेको मतलब जो तत्कालीन समयमा रहेको एउटा चाहिँ जुन खालको त्यो बिचमा भएका विभिन्न राजनीतिक दलहरूसँगको एउटा चाहिँ जुन सहमति भनौँ त्यो सहमतिको आधारमा जो जिम्मेवारीको विषयमा त एउटा रह्यो नै त्यो जिम्मेवारी दिएको विषयहरूमा जसरी चाहिँ फरक ढङ्गले गइसकेपछि त्यो एउटा कारण हुनसक्छ भयो र अर्को कारण भनेको के हो त भन्दाखेरि मन्त्रालयमा गइसके पश्चात गृहमन्त्री भइसक्दाखेरि पनि जसरी एउटा स्वतन्त्र निष्पक्ष ढङ्गबाट उहाँलाई जो काम गर्न नदिइने वातावरण बन्यो भनेपछि हामीले के देख्यौँ त भन्दाखेरि जुनसुकै मन्त्रालयले सम्हाले तापनि हामीले आफ्नो स्वविवेक र आफूलाई चाहिँ संविधानले दिएको अधिकारलाई चाहिँ प्रयोग गरेर उक्त मन्त्रालय सञ्चालन गर्न नपाउने भइसकेपछि हामी सरकारमा बसेको कुन के औचित्य रह्यो भनेपछि सहमति अनुसार चाहिँ त्यहाँ केही पनि काम गर्न नसक्ने भएपछि हामी त यसम्यान बन्न जाने हो त्यहाँ हली बन्न जाने हो कसको त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड त्यस कारणले त्यो वातावरणलाई चाहिँ हामीले चिर्नको निमित्त हामी त्यसरी बस्नु हुँदैन बरु के हो त भन्दाखेरि सत्ता छाडेर फेरि हामी जनतामा जाने जो निर्णय गर्यो त्यो निर्णयलाई चाहिँ स्वागत गरेका छौँ र त्यसै अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ जस्तो त्यो गृह मन्त्रालयको पदभन्दा बाहेकहरू त्यस्तो केही थियो र जस्तो मानिलिउँ तपाईँको पार्टीका सभापतिले जुन त्यो गृहमन्त्री पद नपाएर तपाईँको पार्टीका अरू कोही नेतालाई दिने भन्ने कुरा भएको भएदेखि तपाईँहरू सरकारमा रहिरहनुहुन्थ्यो या होइन पार्टी सभापतिलाई नै चाहिन्छ त्यो पद चाहिँ भन्ने थियो तपाईँहरूको र त्यसमा कुरा मिलेन र तपाईँहरू बाहिर होइन मैले अघि पनि भनिहालेँ जो खालको सहमति हामीले गरेका थियौँ जुन पनि मन्त्रालय हामीले स्वच्छ र निष्पक्ष ढङ्गबाट स्वविवेक प्रयोग गरेर संविधान त जसरी हामीले चाहिँ आफ्नो काम कारवाही गर्ने वातावरण त्यहाँ नबनिसकेपछि हामीले चाहिँ त्यहाँ बसेर चाहिँ जनताको आवश्यकता जनताको समस्याको सम्बोधन गर्न नसक्ने परिस्थिति बनिसकेपछि सरकारमा बसिरहनु कुनै औचित्य नदेखेपछि नै हामीले त्यहाँबाट चाहिँ बाहिरियौँ मैले अघि भनिरहेको थिएँ जस्तो त्यो बाहेकका अरू मन्त्रालय चाहिँ सम्हालेर केही काम गर्न नसकिने रहेछ या सकिँदैन थियो कि के थियो र त्यो चाहिँ त्यसो गरियो हुन त यस्तो तपाईँको पार्टीका जो विशेष गरी जो जस जसले जुन जुन मन्त्रालय लिनुभयो उहाँहरूसँगको यो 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 विषयको कुराकानी चाहिँ अझ सान्दर्भिक हुन्थ्यो होला यद्यपि यहाँ पार्टीको एकजना जिम्मेवार नेता पनि भएका कारणले मैले सोधेँ अरू मन्त्रालय लिएर सरकारमा बस्दाखेरि के हुन्थ्यो भनेर सोधेँ मैले अघि पनि भनिहालेँ अरू मन्त्रालय लिए तापनि अथवा चाहिँ गृहमन्त्री नै दिएको भए तापनि त्यहाँ चाहिँ आफ्नो ढङ्गले चाहिँ एउटा संविधान त काम गर्न नसक्ने भइसके त्यो वातावरण बनिसकेपछि त्यो परिस्थितिमा हामी त्यहाँ बस्नु पनि के जरुरी नै थिएन औचित्य थिएन हजुर एक हिसाबले भन्यो भने पुस 10 को सहमति अनुसार अगाडि बढेन है बढेन त्यो भइसकेपछि छोड्नु पर्यो अब यो पछिल्लो परिस्थितिका विषयमा कुरा गर्छु है जस्तो यति बेला नि यो त्यही पुस 10 को सहमति माओवादीले पालना गरेन पुस 10 मा भएको सहमति अनुसार चाहिँ नेकपा एमालेलाई राष्ट्रपति दिने भन्ने त्यो कुरा भएको थियो तर माओवादीले मानेन नमानिसकेपछि सरकारमा बसिरहनुको औचित्य पनि भएन सरकारलाई दिएको समर्थन कायम राखिराख्नुको औचित्य पनि भएन भनेर एमाले सरकारबाट पनि बाहिरियो उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नयाँ विकसित जो राजनीतिक समीकरण का बिचमा चाहिँ सरकारमा रहनु र सरकारलाई समर्थन दिइरहनुको औचित्य रहेन भनेर ऊ पनि बाहिरियो र सरकारलाई दिएको समर्थन पनि उसले फिर्ता लियो भनेको पुस 10 को सहमति पालना भएन भनेर अब तपाईँले अघि जे भन्नुभयो नि पुस 10 को सहमति पालना भएन भनेर तपाईँहरूको पार्टी त अझ अगाडि नै सरकारबाट बाहिरिसकेको थियो तर सरकारलाई दिएको त्यो समर्थन चाहिँ नि त्यही पुस 10 कै सहमति पालना नहुँदाका बखतमा यो विकसित राजनैतिक घटनाक्रमका बिचमा पनि किन कायम नै राखिरहेको छ तपाईँको पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई किन यति बेला विश्वास गरिरहेको छ त तपाईँको पार्टीले होइन यो
विषम परिस्थिति छ यो अहिलेको हेर्नुस् नेपालको राजनीति र नेपालको लोकतन्त्र नै यति बेला चाहिँ एउटा हालको तराशाही हुने परिस्थिति बनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले साच्चैकै भन्यो भने नेपालको राजनीतिलाई स्थायित्व दिन चाहन्छ हामी नेपालको राजनीतिलाई अस्थिरताको बाधक बन्न चाहँदैन यदि यति त्यति बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिइदिएको थियो भने अहिलेसम्मको परिस्थितिमा नेपालको राजनीति फेरि फरक ढङ्गले एउटा चाहिँ अस्थिरतातिर जाने सम्भावना थियो त्यति बेला जस्तो के हुन सक्थ्यो अहिलेको परिस्थिति अहिलेको जस्तो यसलाई यसरी हेरौँ न है जस्तो एमाले फिर्ता लिइदियो राप्रपाले फिर्ता लिइदियो अब मानिलिउँ उनीहरूले त पछि लिए होइन मानिलिउँ तपाईँको पार्टीले अझ पहिला नै फिर्ता लिइदिएको भए कस्तो विषम परिस्थितितिर जान सक्थ्यो कस्तो विषम परिस्थिति जान सक्थ्यो नेपालको राजनीति सबैभन्दा पहिलो त अस्थिरता जान्थ्यो अस्थिरतातिर जान्थ्यो नेपालको राजनीतिले स्थायित्व पाउँदैन थियो हामी त के चाहन्थ्यौँ भने नेपाल हामी सरकारमा नरहे पनि नेपालको राजनीति चाहिँ सधैँ स्थायित्व होस् नेपालको सरकारले चाहिँ स्थायित्व पाओस् जनताको आवश्यकता जनताको समस्याको सम्बोधन होस् त्यो कुरा चाहन्थ्यौँ नि त्यस कारणले गर्दा तर त्यो परिस्थिति यहाँसम्म आइपुग्दाखेरिको त्यो परिस्थिति बन्न सकेन तत्कालीन समयमा रहेका सत्ता साझेदारी दलहरू पनि त्यो पुस दसको आधारलाई चाहिँ टिकाइराख्न सकेन कि कारण के थियो त भने सत्ता नै प्रमुख सत्ताको खेलमा खेलिरहे रोमलिरहे होइन हिजो मङ्सिर चार गतिको चुनाव सकिएपछि आज यहाँसम्म आइपुग्नुहोस् करिब सय दिन बित्यो यो आजको सय दिनसम्म पनि जनताको कुनै पनि समस्याको सम्बोधन गर्न लागि परेको छ सत्ताको साझेदारी कसरी गर्ने र सत्तामा सधैँ आफ्नो बागडोर कसरी सम्हालिरहने त्यसो मात्र त्यति बेला भनेको तपाईँहरूको पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता नलिनुको कारण भनेको चाहिँ राजनीतिक अस्थिरता हुनसक्छ हामीले फिर्ता लिइसकेपछि भनेर हो होइन त्यसो भए एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी जसले सरकारलाई दिएको समर्थन फिर्ता लिए उनीहरूले देशलाई अस्थिरतातर्फ लगिरहेका छन् हो अब त डेफिनेटली अब त नेपालको राजनीति अस्थिरता त गइसक्यो नि जस्तो मैले भने नि एमाले र राप्रपा जसले सरकारलाई दिएको समर्थन फिर्ता लिइसके उनीहरूका कारणले देश अस्थिरतातर्फ उन्मुख भयो अबको नेपालको राजनीति अस्थिरतातिर दोहोरिन्छ उनीहरूका कारण उनीहरूकै कारणले गर्दा होइन तिनीको उनीहरूले उनीहरूको मात्र कारण होइन यहाँ अन्य राजनीतिक पार्टीका नेताहरूको पनि छ जस्तै काङ्ग्रेसको पनि हुनसक्छ माओवादीको हुन्छ किनभने नेपालको राजनीतिमा जसरी हामीले एउटा स्थायित्वको कुरा गरिरहेका छौँ र नेपाली जनताले दिएको मङ्सिर चार गतिको जो जनादेश छ जो एउटा चाहिँ सम्मान गरेर दिएको मत छ त्यो मतको आधारमा यहाँ कसैको बहुमत छैन र संसदीय व्यवस्थालाई स्वीकार गर्नुपर्दाखेरि अहिलेको सबै सत्ता साझेदारीमै जानुपर्ने अवस्था छ तर अब यो सत्ता साझेदारीमा जानुपर्छ भने सबैलाई प्रधानमन्त्री नै चाहिएको रहेछ राष्ट्रपति नै चाहेको रहेछ भनेको मतलब के हो त भन्दाखेरि सबैजना चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने मात्रै खालको परिस्थिति सिर्जना गरिरहेका छन् यहाँका जनताहरू चाहिँ भोक भोकै मरिरहेका छन् जनताहरू दिन दुईगुणा रात चौगुणा बेरोजगार भइरहेका छन् नेपालको आर्थिक स्थिति झन् एउटा चाहिँ दयनीय अवस्थामा जर्जर अवस्थामा गइरहेको छ यो समस्याहरू छन् नि त यहाँ यो समस्याको सम्बोधन गर्न नेपालका राष्ट्रिय नेता भन्नेहरू कोही पनि लागि परेन दिनकै दौडधुप गर्छन् मात्र आफ्नो केवल पार्टीगत स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थमा आउँछ त्यस कारणले गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहेन कि नेपालको राजनीतिलाई अस्थिरताको बाधकको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएन र नेपालको लोकतन्त्रलाई साँच्चैकै एउटा चाहिँ रक्षा प्रयोग र यसको विकास गर्दै जानुपर्छ भनेर हामीले चाहिँ बरु सत्ता छाडेर जनता माझमा जान तयार भयौँ तर नेपालको राजनीतिलाई अस्थिरताको बन्दीमा एउटा खालको अनिर्णयको बन्दीमा चाहिँ हामीले पुर्याउन हामी त्यो भूमिका निर्वाह हामीले गऱ्यौँ त्यही कुरामा कहिलेसम्म चाहिँ यो समर्थन कायम राखिराख्ने समर्थन दिइरहने के गर्ने अब यो यसको विषयमा सम्भवतः अब भोलि या पर्सिको पार्टीको केन्द्रको बैठक बस्दैछ त्यो बैठकले एउटा खालको निर्णय गर्छ अब सरकारलाई दिइरहेको अब किनभने हिजो हामीले सत्ता सरकार छाड्दाखेरिको अवस्थामा र अहिलेको यहाँसम्म आइपुग्दाखेरिको परिस्थिति त फरक भइसकेको छ तर तपाईँको पार्टीको बैठक बसेको थियो होइन सोमबार मात्रै बस्यो हो सोमबार बस्यो तर त्यो सोमबारको बैठकले यो विषयमा केही पनि बोलेन केही निर्णय गरेन नबोलेको होइन कि पर्खर हेरेको नीति लिएको नबोलेको होइन कहिलेसम्म पर्खने कहिलेसम्म हेर्ने अब जस्तो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जस्तो के चाहिँ यो चाहिँ राम्रो काम गर्ला र समर्थन दिइरहला यहाँ चाहिँ गल्ती गऱ्यो भनेदेखि फिर्ता ल्याउँला भनेर के हेर्ने
अब अहिले यस्तो छ, अब पुष्पकमल दाहाल प्रचण्डले जसरी प्रधानमन्त्री भइरहँदाखेरिको अवस्थामा के गरेर के गरेन भन्ने भन्दा पनि नेपालको राजनीतिलाई कसरी स्थायित्व दिन सकिन्छ, त्यसमा हाम्रो भूमिका के हुनसक्छ? अबको तिस दिन अस्ति अबको तिस दिनभित्र त अस्तिको तिस दिनभित्रबाट चाहिँ तपाईँको विश्वासको मत लिनै पर्नेछ प्रचण्डले संविधान त होइन, त्यस कारणले गर्दा त्यति बेलासम्मको परिस्थिति अब किन नेपालको राजनीति अब फरक ढङ्गले नयाँ कोर्स सुरु भइसकेको छ, त्यस कारण नयाँ कोर्समा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के हुनसक्छ? त्यो भूमिका भनेको एउटै मात्र, केवल एउटै मात्र स्वार्थ हुन्छ, नेपालको राजनीतिलाई कसरी स्थायित्व दिने र नेपालको लोकतन्त्रलाई कसरी रक्षा गर्ने, जुन विषयमा चाहिँ एउटा खालको राष्ट्रिय सहमति हुन्छ त्यो विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ र त्यसमा चाहिँ साथ दिन्छ। अब हामी कुराकानीको अन्त्यतिर छौँ। राष्ट्रपतिको निर्वाचन फागुन 25 हुँदैछ, यो निर्वाचनमा कसका पक्षमा उभिने भनेर यहाँ र म कुराकानी गर्दाका बखतसम्म केही निर्णय भएको छैन क्या अरे होइन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। तपाईँको पार्टीको त्यो केन्द्रले निर्णय त गर्ला, यद्यपि तपाईँ के का पक्षमा हुनुहुन्छ? होइन अब यो जटिल प्रश्न हेर्नुहोस्, अब अहिलेको परिस्थिति सरस्वती परिस्थिति हेर्दाखेरि हामीले यो सत्ता लुच्छाचुडीको खेलमा यो त किनभने अहिलेको जो नोमिनेसनमा दुईवटा क्यान्डिडेट आएको छ राष्ट्रपतिको, यो दुइटै क्यान्डिडेटहरू चाहिँ खास भने मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँहरू चाहिँ खास पनि एउटा चाहिँ राष्ट्रपति बन्न चाहिँ योग्य हुनुहुन्न। किन? होइन, किनभने हामीले राष्ट्रपतिको जुन परिकल्पना गरेछौँ नि, हामीले एउटा चाहिँ संवैधानिक एउटा चाहिँ अङ्ग हो र त्यो चाहिँ एउटा आलङ्कारिक पद भनिरहँदाखेरि त्यसले चाहिँ नेपालको राजनीतिलाई, विगतका राजनीतिले हेऱ्यो भने यसले चाहिँ अधिकार सम्पन्न राष्ट्रपति रहेछ भन्ने कुराहरूको पनि पुष्टि भएको छ, किनभने विभिन्न विधेयकहरू फिर्ता गर्ने र चाहिँ एउटा कार्यकारी जस्तो देखिने जो खालको एउटा चाहिँ घटनाहरू देख्यौँ हामीले विगतमा। त्यस कारण त राष्ट्रपति चाहिँ साँच्चीकै देशले सर्व स्वीकार्य हुनुपर्छ भन्ने कुरामा म चाहिँ मेरो व्यक्तिगत धारणा राख्न चाहन्छु, जसले चाहिँ साँच्चीकै नेपालको सिङ्गो नेपाली जनताले चाहिँ स्वीकार गर्न सकोस् न, एउटा सीमित दलगत चाहिँ एउटा नेतृत्वलाई चाहिँ कसरी राष्ट्रपति स्वीकार्ने, होइन हामीले त्यो पक्षमा गइरहेका छौँ, जसले चाहिँ सिङ्गो नेपाली जनताले चाहिँ सबैले स्वीकार गर्न सक्ने हुनु पऱ्यो नि। एउटा पार्टीको क्यान्डिडेट हुन् जसलाई चाहिँ एउटा सीमित राजनीतिक स्वार्थ बोकेर नेताहरूले चाहिँ अब मतदान गर्दैछन्, राष्ट्रपति बनाउँदैछन्, त्यस कारण त मेरो व्यक्तिगत विचार चाहिँ उहाँहरूलाई चाहिँ हामी तटस्थ बस्नुपर्छ भन्ने हो। अर्को अन्तिमभन्दा भन्दै त्यो सोचिरहेको थिएँ, अन्तिम जिज्ञासा यहीँ नै राखौँ भनेर, तर अर्को एउटा यहाँसँग राख्न चाहिहाल्ने, जस्तो यो प्रदेश सङ्घीयताका विषयमा चाहिँ नि तपाईँको पार्टी, हुन त तपाईँको पार्टीलाई अरू धेरै मामलामा पनि आरोप लाग्ने गर्छ कि यो प्रष्ट छैन, राजनैतिक मूल्य मान्यता सिद्धान्त के हो कसो हो भनेर भन्छन्। यद्यपि तपाईँहरू गएको निर्वाचनमा प्रदेश सभाको त्यो निर्वाचन प्रतिनिधि सभामा त तपाईँहरू भाग लिनुभयो, प्रदेश सभाको निर्वाचनमा तपाईँहरू भाग लिनु भएन, तर अहिले त्यो प्रदेश संरचना चाहिँ अनुसार चाहिँ तपाईँहरूले त्यो पार्टीका सङ्गठनहरू निर्माण गरिराख्नु भएको छ। हिजो प्रदेश सभाको निर्वाचनमा भाग नलिएर गल्ती गरिएछ, यो सङ्घीयता ठिक रहेछ, यो प्रदेश संरचना अनुसारकै पार्टीका सङ्गठनहरू पनि बनाउनु पर्ने रहेछ भन्ने त्यो आत्मबोध भएर यो गरिरहनु भएको छ या के का लागि? होइन, हामीले सङ्घीयताको विरोध कहिले पनि गरेका छैनौँ, तर नेपालको जो सङ्घीयताको प्र्याक्टिस गरिँदैछ यो सङ्घीयताको प्र्याक्टिसले चाहिँ नेपालको अर्थतन्त्र र नेपालको राजनीतिले चाहिँ फेरि एउटा चाहिँ गलत ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ कि यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने, यसलाई चाहिँ फेरि पुनर्संशोधन गर्नुपर्ने अथवा चाहिँ यसलाई पुनर्संरचना गर्नुपर्ने हो कि भन्ने विषयमा चाहिँ हामी गम्भीर भएका छौँ र त्यही अन्तर्गत चाहिँ हामीले सङ्घीयताको नयाँ नयाँ मोडलहरूलाई कसरी विकास गर्न सकिन्छ, जस्तै अहिलेको सङ्घीयताको जुन खालको अवधारणा छ यो अवधारणाले चाहिँ नेपालको अर्थतन्त्रलाई भार पर्ने मात्र काम भइरहेको छ, त्यस कारणले गर्दा यसलाई चाहिँ कसरी लान सकिन्छ नयाँ ढङ्गले सोचौँ न भन्ने कुरामा हाम्रो एउटा कुरा रह्यो। र अर्को कुरा जो हाम्रो, हामी पहिलोपटक क्यान्डिडेट भएर प्रतिनिधि सभामा उम्मेदवारको रूपमा जसरी प्रस्तुत भइरहँदाखेरि हामीलाई साँच्चीकै भन्यो भने त्यति बेलामा चाहिँ गाह्रै थियो, पार्टीभित्र क्यान्डिडेट खोल्न पनि खोज्न पनि गाह्रै थियो, त्यस कारण त्यति बेला चाहिँ हामीले अब प्रतिनिधि सभाकै लागि चाहिँ क्यान्डिडेटहरू नपाइरहेको परिस्थितिमा चाहिँ
प्रदेश सभामा त झन् पाउन गाह्रो हुने भयो भनेको तपाईहरु संघीयता विरोधी होइन हामी प्रदेश संरचना विरोधी होइन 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 हैन हुन्छ आजका लागि कुरा गर्ने यति गरौ समय दिनु भयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस थ्यांक यू सो मच हार्दिक आभार छु हस थ्यांक यू आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता साजन विश्वकर्मासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार